हेलो र नमस्ते सबैजनालाई। सो Xiaomiको लेटेस्ट प्रिमियम मिड रेन्ज फोन चाहिँ फाइनली नेपालमा लन्च भइसकेको छ। यो हो Xiaomi 17T र इफ यु रिमेम्बर लास्ट इयरको Xiaomi 15T चाहिँ एकदमै सक्सेसफुल मोडल थियो है। तर अहिले चाहिँ कम्पिटिसन पनि तगडा भएको छ कि वी हेभ स्यामसङको ग्यालेक्सी A57, Honor 600 छ, नथिङको फोन 4A Pro छ, V70 र अहिले त पोको पनि नेपालमा अफिसियली आइसकेको छ। र यु माइट नो कि यी सबै फोनहरूको प्राइस चाहिँ बढेर आएको छ यसपालि यो ऱ्याम सर्टेजले गर्दा र त्यही भएर यो Xiaomi 17T को प्राइस पनि अलिकति बढेरै आएको छ। नेपालमा चाहिँ यसको 12GB ऱ्याम र 512GB स्टोरेज भेरिएन्ट लन्च भएको छ र तल दिएको हाम्रो अफिलिएट पार्टनर GBN स्टोरको लिङ्कबाट तपाईँहरूले लिनुभयो भने चाहिँ तपाईँहरूले Xiaomi ट्याग र बड 6 प्ले इयरबड्स चाहिँ फ्रीमा पाउन सक्नुहुन्छ। ल एनीवे द बिग क्वेसन इज अरू कम्पिटिसन मध्ये इज द Xiaomi 17T द मोस्ट ब्यालेन्स प्रिमियम मिड रेन्ज फोन राइट नाउ? अहिलेसम्म चाहिँ मेरो प्रिमियम मिड रेन्ज सेगमेन्टको नम्बर 1 पोजिसनमा कुन फोन छ थाहा छ? भिभोको V70, त्यसपछि नथिङ फोन 4A Pro छ र देन देयर इज द ग्यालेक्सी A57। तर मैले एक हप्ता जस्तो यो Xiaomiको 17T चलाएपछि चाहिँ यो ऱ्याङ्किङ चेन्ज होला जस्तो छ कि किनभने Xiaomiले जुन किसिमको स्पेक्सहरू यो फोनमा दिएको छ नि आई थिङ्क इट्स सरप्राइजिङली गुड के। तर अब त्यो कुराहरू भन्नु अगाडि चाहिँ सुरुमा यो बक्सभित्र के आउँछ भनिदिइहाल्छु है त। बक्स खोल्दाखेरि वी गेट प्लेन्टी अफ थिङ्स है इनसाइड द बक्स अनलाइक स्यामसङ अनि नथिङको फोन्सहरू जसमा चाहिँ चार्जरै आउँदैन। यहाँ चाहिँ वी गेट अ 67 वाट फास्ट चार्जर जसले 1 घन्टाभित्रै यो फोनलाई फुल चार्ज गरिदिन्छ। Xiaomiले चाहिँ यहाँ निकै राम्रो क्वालिटीको कभर पनि दिएको छ र वी अल्सो गेट ए फ्री अप्लाइड स्क्रिन प्रोटेक्टर पनि। ओके, सुरुमा यो Xiaomi 17T मा मलाई वान अफ द एकदमै राम्रो लागेको कुरा भनेको चाहिँ यसको डिजाइन हो है। तपाईँहरूले हेर्न सक्नुहुन्छ कि यसपालि Xiaomiले अलिकति कम्प्याक्ट बनाउन खोजेको छ कि अहिले कम्प्याक्ट फोनहरू खासमा ट्रेन्डमा पनि छ। लास्ट टाइमको Xiaomi 15T मा चाहिँ 6.83 इन्चेसको डिस्प्ले थियो भने यसपालि चाहिँ वी गेट 6.59 इन्चको डिस्प्ले विच आई थिङ्क इज अ पर्फेक्ट साइज के। सो Xiaomi 17T लाई हातमा बोक्दाखेरि चाहिँ एकदमै मजाको फिल हुन्छ कि त्यस्तो ठुलो भद्दा फोनहरू जस्तो फिल हुँदैन। सेकेन्ड राम्रो कुरा भनेको चाहिँ यसपालि कलर अप्सन्स पनि हो है। मसँग चाहिँ यो यस्तो मेटालिक पर्पल टाइपको कलर अप्सन छ एन्ड अनेस्टली इट लुक्स भेरी गुड टु माई आइज। अनि अरू कलर अप्सन्सहरू पनि एकदमै आई क्याची छ कि लाइकवाइज यहाँ चाहिँ वी गेट गोरिल्ला ग्लास 7 आईको प्रोटेक्सन, IP6A डस्ट एन्ड वाटर रेटिङ छ र यहाँ फ्रेम्सहरू चाहिँ प्लास्टिककै भए पनि ओभरअल चाहिँ यो बिल्ड एकदमै स्टर्डी छ कि त्यस्तो चिप फिल हुँदैन। इनफ्याक्ट प्लास्टिक फ्रेम्सले गर्दाखेरि यो फोन त्यति हेभी पनि छैन कि। अब अगाडि डिस्प्लेतिर हेर्दा पनि यो ओलेड प्यानलको क्वालिटी चाहिँ एकदम एक्सिलेन्ट नै छ है। दिस इज प्रोबब्ली दि ओन्ली फोन इन दिस प्राइस सेगमेन्ट जसमा चाहिँ 12 बिटको कलर डेप्थ छ। अरू कम्पिटिङ ब्रान्ड्सहरूमा चाहिँ युजली 8 बिट कि त 10 बिटको डिस्प्ले हुन्छ कि। सो यो डिस्प्लेले 68 बिलियन कलर्सहरू प्रड्युस गर्न सक्छ। त्यो बाहेक यहाँ वी गेट HDR 10+ सर्टिफिकेसन अनि डल्बी भिजन सपोर्ट पनि छ। मैले अस्ति नै भर्खर नेटफ्लिक्समा डल्बी भिजन सपोर्ट भएको यो वार मसिन भन्ने मुभी हेरेको थिएँ र त्यसमा कलर्स र कन्ट्रास्टहरू हुन्छ नि एकदमै नै राम्रो रिप्रेजेन्ट गरेको थियो कि यो फोनले। अनेस्टली हेर्न लास्टै मजा आयो मलाई। सो या अरू कम्पिटिङ फोन्सहरूको कम्पेरिजनमा चाहिँ यो फोनको त्यो मल्टिमिडिया एक्सपिरियन्स हुन्छ नि त्यो चाहिँ टप क्लास नै छ। ब्राइटनेस इज अल्सो भेरी गुड है। आई थिङ्क दिस इज वान अफ द ब्राइटेस्ट डिस्प्लेज यो प्राइस सेगमेन्टमा। अनि यसको लो ब्राइटनेस पनि एकदमै कम जान्छ कि सो राति चलाउँदाखेरि पनि नो टेन्सन। प्लस यसको 120 हर्ट्ज रिफ्रेश रेट पनि स्मुथ छ, केही ल्याग फिल हुँदैन, टच पनि रिस्पोन्सिभ छ। सो ओभरअल यो डिस्प्लेसँगको एक्सपिरियन्स हुन्छ नि यो फोनमा एकदमै नै राम्रो छ। स्पिकर्स चाहिँ स्याडली दामी छ भन्दिनँ कि म, बेस ल्याकिङ लाग्यो मलाई। तर अब मुभी सुभी हेर्न चाहिँ इट्स गुड इनफ। त्यही हो, अलि म्युजिक सुन्नेहरू बेस मन पराउनेहरूको लागि चाहिँ हल्का खल्लो हुनसक्छ। नेक्स्ट अब पर्फर्मेन्सको कुरा गर्ने हो भने चाहिँ दिस इज दि एस्पेक्ट जुनमा चाहिँ यो फोन रियली विन्स के अगेन्स्ट द कम्पिटिसन। किनभने यहाँ चाहिँ हामीले निकै पावरफुल डायमेन्सिटी 8500 अल्ट्रा चिपसेट पाउँछौँ र दिस इज ए मच मोर पावरफुल चिपसेट देन वाट वी गेट अन स्यामसङ, भिभो अनि नथिङको फोन्सहरू। जस्ट यो बेन्चमार्क कम्पेरिजन नै हेर्नुहोस् न, द डिफरेन्स इज क्वाइट बिग। सो यदि तपाईँहरू चाहिँ एकदमै हेभी गेमिङ गर्नुहुन्छ भने चाहिँ यु विल इन्जोय दि ओभरअल फ्लुइडिटी अन द Xiaomi 17T, 5% लोज अनि ओभरअल स्टेबिलिटी जस्तो कुराहरूमा चाहिँ यो फोनले तपाईँहरूलाई मच बेटर गेमिङ एक्सपिरियन्स प्रोभाइड गर्न सक्छ है। अब हल्का तातिन चाहिँ तातिन्छ, स्पेसली अलिकति धेरै समयसम्म गेमिङ गर्दाखेरि। तर स्टिल यो प्राइस रेन्जमा अरू प्रिमियम मिड रेन्ज फोन्सहरूसँग कम्पेयर नै गर्ने हो भने चाहिँ यो फोन चलाउँदा मजाको फास्ट फिल हुन्छ कि अलमोस्ट सिमिलर टु फ्ल्यागसिप फोन्स भन्न मिल्छ।
र इभन 2-3 वर्षपछि पनि अब यो फोन त्यस्तो स्लो भएको महसुस हुँदैन के जस्तै अब भिभो र स्यामसङको फोनहरू चाहिँ हल्का स्लो हुँदै जान सक्छ लाइकवाइज Xiaomi 17T को ह्याप्टिक्स पनि राम्रो छ है सो टाइप गर्दाखेरि चाहिँ मजाको फिडब्याक आउँछ एनीवे Xiaomi को OS लाई चाहिँ सधैँ केही न केही क्रिटिसिजम चाहिँ आइराख्छ डेफिनेटली अब यो स्यामसङको One UI or Nothing OS जतिको पलिस त छैन तर लेटेस्ट HyperOS 3.0 को ओभरअल एक्सपिरियन्स हुन्छ नि त्यो नराम्रो पनि छैन के ओभरअल स्टेबल नै छ एड्सहरू आउँदैन र वी अल्सो गेट ए गुड नम्बर अफ इयर्स अफ OS अपडेट्स विच इज रियली नाइस ब्याट्री वाइज पनि वी गेट ए प्रिटी डिसेन्ट 6500 mAh सिलिकन कार्बन ब्याट्री र यो फोनको ब्याट्री लाइफ चाहिँ एकदमै तगडा छ कि लगभग 1.5 देखि 2 दिन त मजाले ब्याट्री लाइफ यसको टिक्छ ब्याट्री अप्टिमाइजेसन पनि Xiaomi ले राम्रो गरेको छ है बिहान उठेर अब फोन युज गरेर बेलुकासम्म आउँदाखेरि पनि 40 देखि 50% ब्याट्री त मजाले बाँकी हुन्थ्यो मेरो टेस्टमा ओके सो Xiaomi 17T को अहिलेसम्म मैले गरेको कुराहरू छ नि सबै राम्रो नै छ नि त तर Xiaomi को यो प्रिमियम मिड रेन्ज फोन्सहरूको सधैँ विक पोइन्ट भनेको चाहिँ क्यामेरा नै हुन्थ्यो के बट देन जबदेखि Xiaomi ले लाइकासँग कोलाबोरेट गर्न थालेको छ नि बाफ रे बाफ Xiaomi को क्यामेरा गेम नै बब्बाल चेन्ज भएको छ कि त्यो वक्त बदल दिया जज्बात बदल दिए जिन्दगी बदल दी टाइपको भइसक्यो हैन र अब सुरुमा चाहिँ यो लाइका क्यामेरा सिस्टम चाहिँ अब Xiaomi को फ्ल्यागशिप फोन्सहरूमा मात्र हुने गर्थ्यो भने त्यही कलर साइन्सहरू चाहिँ बिस्तारै अब Xiaomi को प्रिमियम मिड रेन्ज फोन्सहरूमा पनि आउन थालिसकेको छ इन्क्लुडिङ दिस फोन है Xiaomi 17T क्यामेरा सेन्सरहरू पनि यसपालि राम्रो राखेको छ वी गेट ए 50 मेगापिक्सल मेन 1x क्यामेरा 12 मेगापिक्सलको अल्ट्रा वाइड क्यामेरा छ अनि 50 मेगापिक्सलको 5x टेलिफोटो जुम क्यामेरा छ र यस 5x अप्टिकल जुम क्यामेरा नै हो है यहाँ अगाडि चाहिँ 32 मेगापिक्सलको सेल्फी क्यामेरा हो सेल्फी क्यामेरामा चाहिँ अब लाइका अप्टिमाइजेसन छैन तर पछाडिको क्यामेरामा चाहिँ लाइकाको अप्टिमाइजेसन तपाईहरुले पाउनुहुन्छ मलाई चाहिँ यो 5x क्यामेरा स्पेशली युनिक लाग्यो कि यो प्राइसमा चाहिँ अब अरु कुनै पनि ब्रान्डले प्रोवाइड गर्दैन नि त धेरै फोन्सहरुमा चाहिँ 3x अथवा 3.5x मात्र हुन्छ के इनफ्याक्ट स्यामसङको ग्यालेक्सी A57 र Honor 600 मा त टेलिफोटो लेन्स पनि छैन र Xiaomi 17T को यो 5x क्यामेराले चाहिँ दामी पोर्ट्रेट्सहरु खिच्छ के स्पेशली तपाईले मास्टर पोर्ट्रेट मोडमा पोर्ट्रेट्सहरु खिच्नु भयो भने त राम्रो चिटिक्क परेको फोटोजहरु आउँछ कलर्सहरु पनि पञ्ची खालको छ अनि एज डिटेक्सन पनि राम्रो छ र स्किन टोन इज अल्सो भेरी गुड अनि 5x जुम पर्सपेक्टिभले गर्दाखेरि चाहिँ पोर्ट्रेटमा सब्जेक्ट सेपरेसन पनि राम्रो आउँछ प्लस अब लाइका भएपछि डिफ्रेन्ट ब्ल्याक एन्ड व्हाइट पोर्ट्रेट्स पनि खिच्न मिल्छ अब इट्स नट क्वाइट गुड एज Xiaomi को फ्ल्यागशिप फोन्सहरु बट स्टिल आई वुड से इट्स नाइस इनफ है लाइकवाइज यो 5x क्यामेरा अल्सो डबल्स अप एज अ म्याक्रो क्यामेरा विच अगेन इज नट एज गुड एज फ्ल्यागशिप फोन्स एकदमै क्लोज जान चाहिँ मिल्दैन अलिकति परबाट खिच्नु पर्छ तर फोटोजहरु चाहिँ ठिकै लाग्यो मलाई नट ब्याड ल अब चाहिँ यो मेन 1x क्यामेराको कुरा गरौँ र यहाँ चाहिँ Xiaomi ले यस्तो बब्बाल क्यामेरा सेन्सर चाहिँ दिएको छैन लाइट फ्युजन 800 सेन्सर हो तर फोटोजको अप्टिमाइजेसन चाहिँ इट्स क्वाइट गुड है तपाईलाई अब अलिकति ड्रामेटिक लुक अथवा कन्ट्रास्टी फोटोजहरु चाहिन्छ भने चाहिँ देयर इज लाइका अथेन्टिक मोड नत्र मैले चाहिँ मोस्टली लाइका भाइब्रेन्ट मोडमा खिचिरहेको थिएँ जसबाट चाहिँ अलिकति भाइब्रेन्ट आई प्लिजिङ अनि कलर मिलाएको जस्तो फोटोहरु खिच्छ के यसले लो लाइट होस् अथवा डे टाइम होस् या अलिकति च्यालेन्जिङ कन्डिसन होस् सरप्राइजिङली राम्रो फोटोहरु मैले यो फोनबाट पाएको छु यसको अल्ट्रा वाइड क्यामेरा पनि इट्स नट द्याट ब्याड यो प्राइस रेन्जमा चाहिँ युजुअली के हुन्छ भने कलर्सहरु त्यति कन्सिस्टेन्ट हुँदैन के यानी कि मेन क्यामेराको एउटा कलर आउँछ अनि अल्ट्रा वाइड क्यामेराको अर्को कलर आउँछ तर यो फोनमा चाहिँ त्यस्तो समस्या छैन है यो कुरामा चाहिँ Xiaomi ले निकै राम्रो काम गरेको छ र यो अल्ट्रा वाइड क्यामेराको आउटपुट चाहिँ मैले सोचे भन्दा राम्रो आउटपुट पाएँ कि मैले अफ कोर्स अब यो अल्ट्रा वाइड क्यामेरा एकदमै वाइड चाहिँ छैन 15 देखि 16 mm फोकल लेन्थ तिरको अल्ट्रा वाइड हो तर इट एक्चुअली डज अ भेरी गुड जब है लाइकवाइज अब भिडियोग्राफी एस्पेक्टमा पनि स्टेबिलाइजेसन कलर्स एन्ड डिटेल्स राम्रै छ यहाँ भएको तीनैवटा लेन्सबाट चाहिँ तपाईहरुले 4K 30 FPS मा भिडियो खिच्न मिल्छ र मेन र 5x क्यामेराबाट त झन् 4K 60 FPS मा पनि खिच्न सक्नुहुन्छ कि र 4K 30 FPS मा चाहिँ तपाईहरुले तीनटै लेन्स बीच स्विच पनि गर्न सक्नुहुन्छ यसको सेल्फी क्यामेरा पनि राम्रो लाग्यो है मलाई स्किन टोन्सहरु राम्रो निकाल्छ इट्स नट भेरी प्रोसेस्ड र ओभरली शार्पेड पनि गर्दैन सो अब ओभरअलमा भन्नु पर्दाखेरि एउटा कुनै पनि बब्बाल
नेपाल फोनको 5वटा पिलर्सहरू चाहिँ स्ट्रङ हुनुपर्छ के त्यो भनेको डिजाइन एन्ड बिल्ड डिस्प्ले एक्सपिरियन्स पर्फर्मेन्स र सफ्टवेयर एक्सपिरियन्स क्यामेरा अनि ब्याट्री हो के र यो 5वटा एस्पेक्ट्समा चाहिँ अनेस्टली भन्नुपर्दा Xiaomi 17T ले आइदर A or A- स्कोर गर्छ So under 1 lakh rupees, I think this phone might just be the best value for money phone to buy in Nepal right now, okay? In fact, मेरो अघिको र्याङ्किङ अर्डर हेर्ने हो भने चाहिँ this could be the number 1 phone right now. अनि मेन रिजन भनेको चाहिँ नम्बर 1 यो फोनको डिस्प्ले क्वालिटी हो र नम्बर 2 चाहिँ यसको 5x जुम क्यामेरा हो यो दुईटा रिजनले गर्दा दिस फोन रियली स्ट्यान्ड्स आउट एन्ड ह्याज अ स्लाइट एज ओभर द कम्पिटिसन तपाईहरुको चाहिँ के धारणा छ यो फोनको बारेमा तल कमेन्ट सेक्सनमा हामीलाई भन्न नबिर्सिनु होला एन्ड व्हाइल यु आर देयर डोन्ट फर्गेट टु सब्स्क्राइब टु आवर च्यानल यति भन्दै म प्रतिमा अधिकारीलाई बिदा दिनुहोस् थ्यांक यू सो मच फर वाचिङ